सत्य समाचार, तटस्थ समाचार, समाज बदल्ने हाम्रो अभियान। यहाँहरू हेर्दै हुनुहुन्छ टाइम्स समाचार। म हुँ पूजा प्रकाश। आज सुरु गरौँ कोरोना संक्रमण सम्बन्धित समाचारबाट। नेपालमा कोरोनाका संक्रमित घट्दै गएका छन्। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको विवरण अनुसार मंगलबार पछिल्लो 24 घण्टामा 634 जनामा गरिएको परीक्षणमा जम्मा 29 जना कोरोना संक्रमित भेटिएका हुन्। आज 23 जना संक्रमण मुक्त भएका छन्। मन्त्रालयकै विवरण अनुसार हाल देशभर जम्मा 528 जना कोरोनाका सक्रिय संक्रमित रहेका छन्। नेपालको हाल कोरोना संक्रमण मुक्त हुने दर 98.7% रहेको छ। सिराहाको धनगढी माई नगरपालिका 7 मा माइक्रो बसको ठक्करबाट मोटरसाइकल चालकको मृत्यु भएको छ। एक युवती घाइते भएकी छिन्। दुर्घटनामा गोलबजार नगरपालिका 12 मा बस्ने 22 वर्षीय अमरेश कुमार मण्डलको मृत्यु भएको हो। दुर्घटनामा गम्भीर घाइते भएको मण्डलको उपचारका क्रममा कसहा हेल्थ केयर सिराहामा मृत्यु भएको हो। घाइते सोही मोटरसाइकलमा सवार 18 वर्षीय पार्वती देवी मण्डलको मेट्रो हेल्थ केयरमा उपचार भइरहेको छ। प्रदेश 21001 प 4982 नम्बरको मोटरसाइकललाई 21658444 नम्बरको माइक्रो बसले गए राति ठक्कर दिएको थियो। चालकलाई प्रहरीले नियन्त्रणमा लिएको छ। चोरीको मोटरसाइकल सहित पर्साबाट 2 जना पक्राउ परेका छन्। प्रहरीले वीरगञ्जबाट मोटरसाइकल चोरी गरेको आरोपमा पर्टेरवा सुगौली गाउँपालिका 3 बस्ने 19 वर्षीय राम जनम मुखिया र वीरगञ्ज महानगरपालिका 31 बस्ने 24 वर्षीय सुनिल दास थारूलाई पक्राउ गरेको हो। प्रहरीले उनीहरूको साथबाट कार्तिक 7 गते चोरी भएको बागमती प्रदेश 03003 प 3678 नम्बरको NS पल्सर मोटरसाइकल समेत बरामद गरेको जिल्ला प्रहरी कार्यालय पर्साका प्रवक्ता प्रहरी नायब उपरीक्षक दीपक गिरीले जानकारी दिए। कार्तिक 7 गते वीरगञ्ज महानगरपालिका 14 बस्ने प्रधुमन कुमार पटेलले मोटरसाइकल हराएको भन्दै प्रहरीमा खबर गरेका थिए। पार्किङ गरी राखेको ठाउँबाट मोटरसाइकल चोरी भएको सूचना आए लगतै प्रहरीले खोज तलास गरेको थियो। वीरगञ्ज 21 स्थित सडक खण्डमा वडा प्रहरी कार्यालय श्रीपुरले चेक जाँचको क्रममा कार्तिक 11 गते साँझ 5:30 बजे मोटरसाइकल बरामद गरेको थियो। राम जनम र सुनिल चोरी भएकै मोटरसाइकलमा सवार थिए। अनुसन्धानको क्रममा उनीहरूले नै मोटरसाइकल चोरी गरेको तथ्य खुलेपछि आवश्यक कानुनी कारबाही प्रक्रिया सुरु गरिएको जिल्ला प्रहरी कार्यालय पर्साले जनाएको छ। नेपाल विद्युतीय प्राधिकरणले आफ्नो स्वामित्वमा रहेको बिजुलीका पोलमा तानिएका केबल, टेलिभिजन, इन्टरनेट, टेलिफोनका तार तथा उपकरणहरू व्यवस्थापन गर्न सेवा प्रदायकहरूलाई 45 दिनको समय सीमा दिएको छ। प्राधिकरणले आज मंगलबार सार्वजनिक सूचना मार्फत दूरसञ्चार, केबल टिभी र इन्टरनेट सेवा प्रवाहका लागि बिजुलीको पोलमा राखिने संरचनाको मापदण्ड तोक्दै त्यही अनुसार व्यवस्थापन गर्न सेवा प्रदायकहरूलाई आग्रह गरेको छ। बिजुलीको पोल प्रयोग गरी अव्यवस्थित तरिकाले तानिएको र प्रयोगमा नरहेका अनावश्यक अप्टिकल फाइबर केबल पोलमा जथाभावी झुन्ड्याएका उपकरणहरूका कारण शहरलाई कुरू बनाइएको छ। आग लागि लगायतका विद्युतीय दुर्घटनाहरू बढ्दै गएको र यसबाट प्राधिकरणले प्रवाह गरिरहेको विद्युतीय सेवामा समेत अवरोध उत्पन्न भएको छ। प्राधिकरणले अप्टिकल फाइबर र केबल र विद्युतीय लाइन तथा भूसतह बीचको न्यूनतम दूरी तोकेको छ। 400 भोल्टको नार्गो तथा इन्सुलेटेड तार र केबल बीचको न्यूनतम दूरी क्रमशः 80 र 30 सेन्टिमिटर हुनुपर्नेछ। 11 केबी र 33 केबी लाइन र केबल बीचको न्यूनतम दूरी 2 मिटर हुनुपर्नेछ। अन्य 400 भोल्टका उपकरणहरूसँगको न्यूनतम दूरी 75 सेन्टिमिटर हुनुपर्नेछ। अप्टिकल फाइबर केबल र जमिन सतहबीच पैदल मार्गमा 2.4 मिटर र सडकमा 5.5 मिटर तोकिएको छ। न्यूनतम दूरी कायम नगरी सर्भिस केबल मार्फत ग्राहकलाई कनेक्सन दिन रोक लगाइएको छ। राउटर, अप्टिकल फाइबर वितरण पक्ष जस्ता उपकरणहरू पोलको एउटै मात्र भागमा क्रमसँग मिलाएर नझर्ने, नहल्लिने गरी जडान गरी र सफासँग
क्लिप प्रयोग गरी वायरिङ गर्नुपर्नेछ। प्रयोगमा नरहेका तार र अन्य उपकरणहरू तत्काल हटाउनु पर्नेछ। पोलहरूमा लुप बनाएर राखिएका तार तत्काल हटाउने र नयाँ तारहरू तान्दा समेत अतिरिक्त लम्बाइका लुप बनाएर पोलमा झुन्ड्याउन नपाउने व्यवस्था गरिएको छ। तारहरूलाई सडक वारपार तान्न रोक लगाइएको छ भने तानिएका केबलहरू हटाउनु पर्नेछ। तोकिएको मापदण्ड तार तथा उपकरणहरूलाई सेवा प्रदायहरूले 45 दिनभित्रमा व्यवस्थित गरी प्राधिकरणको सम्बन्धित वितरण केन्द्रलाई जानकारी गराउनु पर्नेछ। विकासका नाममा अव्यवस्थित शहरीकरण बढिरहेका बेला नेपालमा भोलिको शहरलाई जोखिममुक्त बनाउने अभियानमा संलग्न विभिन्न 5 देशका विशेषज्ञको सम्मेलन सुरु भएको छ। ललितपुरमा जारी टुमोरो सिटी अवार्ड रिस्क इन ट्रान्जिसन नाम दिएको सम्मेलनमा नेपाल लगायत टर्की, केन्या, इक्वेडर र बेलायतका वैज्ञानिक सहभागी छन्। जलवायुजन्य असरका कारण निम्तिन नसक्ने विभिन्न किसिमका विपदका घटनाबाट पुग्न सक्ने क्षतिको पूर्व अनुमान गरी त्यही अनुसारको व्यवस्थापनका लागि सुझाव दिने उद्देश्यका साथ वैज्ञानिकहरू नेपाल, टर्की, केन्या र इक्वेडरका केही शहरको अध्ययन अनुसन्धानमा जुटेका हुन्। 5 दिनसम्म चल्ने सम्मेलनमा विशेषज्ञहरूले आफ्नो देशमा भोलिको शहर परियोजना अन्तर्गत अध्ययनका क्रममा प्राप्त भएका उपलब्धि र चुनौतीबारे स्पष्ट पार्नेछन्। सम्मेलनमा सहभागी बेलायतमा रहेको एडिनबर्ग विश्वविद्यालयका प्रोफेसर जोन मैक्लोस्कीले नेपाल जलवायु परिवर्तनको मुख्य जोखिममा रहेको देशमा पर्ने भएकाले नेपालको नेतृत्वले आउँदो दिनमा कसरी सुरक्षित हुने भन्ने बारेमा आजै कुरा उठाउन जरुरी रहेको बताउनुभयो। नेपालमा जलवायु परिवर्तनका कारण भुक्चे हिमपात, बाढी, पहिरो लगायतका धेरै विपदहरू वर्षेनी बढिरहेकाले नेपालले प्राकृतिक विपद मैत्री विकास गर्न आवश्यक रहेको बताउनुभयो। एनसेटका उपकार्यकारी निर्देशक डाक्टर रमेश गुरागाईले नयाँ पूर्वाधार र बस्तीहरूलाई जोखिममुक्त बनाउने अभियानका साथ भोलिको शहर टुमोरो सिटी परियोजनाले नेपाल लगायत विभिन्न 4वटा देशका केही शहरमा अध्ययन गरिरहेको स्पष्ट पार्नुभयो। आगामी मंसिर 4 गते हुने प्रतिनिधि सभा सदस्य र प्रदेश सभा सदस्यको निर्वाचन प्रयोजनका लागि नेपाललाई सहयोग स्वरूप भारतले 200 थानसवारी साधन उपलब्ध गराएको छ। अर्थमन्त्री जनार्दन शर्माले अर्थ मन्त्रालयमा आज आयोजित कार्यक्रममा नेपालका लागि भारतीय राजदूत नवीन श्रीवास्तवले भारतीय सरकारका तर्फबाट उपहार स्वरूप उपलब्ध गराइएका सवारी साधन पिक भ्यान को साँचो हस्तान्तरण गर्नुभयो। ती सवारी साधन मध्ये 120 वटा सुरक्षा निकाय र बाँकी निर्वाचन आयोगलाई उपलब्ध हुनेछ। भारतले विगत वर्षमा पनि निर्वाचनका समयमा यस प्रकारको सवारी साधन उपलब्ध गराउँदै आएकामा हालसम्म 2400 सवारी साधन उपलब्ध गराइसकेको छ। त्यसमध्ये 2000 सुरक्षा निकाय र 400 थान निर्वाचन आयोगलाई प्राप्त भएको थियो। हस्तान्तरण कार्यक्रममा अर्थमन्त्री शर्माले मुलुकमा शान्ति, स्थायित्व र सामाजिक आर्थिक रूपान्तर र लोकतन्त्रको सुदृढीकरणका लागि निर्वाचन सामग्री महत्त्वपूर्ण रहेको बताउनुभयो। दोस्रो निर्वाचनमा जाँदैछौँ, यसले हाम्रो लोकतन्त्रलाई सुदृढीकरण गर्नमा आर्थिक सामाजिक रूपान्तरणको लागि महत्त्वपूर्ण भूमिका खेल्ने विश्वास लिएको छ नेपाल सरकारले। यसै क्रममा नेपाल सरकारको आग्रहमा भारत सरकारले हामीलाई 200 गाडी उपहार स्वरूप उपलब्ध गराएको छ। यसको लागि म नेपाल सरकारको तर्फबाट महामहिम राजदूत मार्फत भारत सरकारलाई हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु, खुसी व्यक्त गर्न चाहन्छु। ती गाडीहरूलाई निर्वाचन प्रयोजनका लागि सुरक्षा निकायहरू, निर्वाचन आयोग लगायतले उपयोग गर्ने गरी हामीले अनुरोध गरेका थियौँ। हाम्रो अनुरोधलाई स्वीकार गरेर यसलाई छिटो छरितो उपलब्ध गराउनमा महत्त्वपूर्ण भूमिका खेल्नुभएकोमा महामहिम राजदूतज्यूलाई पनि म हार्दिक आभार व्यक्त गर्न चाहन्छु। भारत हाम्रो महत्त्वपूर्ण विकास साझेदार र छिमेकी हुनुको नाताले विभिन्न सङ्कटहरूमा कोभिड
भूकम्प लगायतका विभिन्न सङ्कटहरूमा महत्त्वपूर्ण सहयोग गर्दै आएको कुरा हामी सबैलाई थाहा छ। म त्यसको लागि पनि हार्दिक धन्यवाद गर्न चाहन्छु। जितुजी मार्फत हामीले रासायनिक मलको पनि हाम्रो सम्झौता भएको छ। सो अनुसार अलिकति ढिलै गरी भए पनि त्यो छिटै हामी प्राप्त गर्दैछौँ। यसको लागि पनि आभार व्यक्त गर्न चाहन्छु। नेपालको आग्रहमा भारत सरकारबाट उपहार स्वरूप ती सवारी साधन प्राप्त भएकामा धन्यवाद ज्ञापन गर्दै अर्थमन्त्री शर्माले भारत हाम्रो महत्त्वपूर्ण विकास साझेदार रहेको बताउनुभयो। राजदूत श्रीवास्तवले उपहार स्वरूप उपलब्ध गराइएका सवारी साधन नेपाल र भारत बीचको सौहार्दपूर्ण सम्बन्धको प्रतीकका रूपमा रहेको बताउनुभयो। नेपाल सरकार को, अर्थ मंत्रालय और गृह मंत्रालय को कि जिस तरह से वे तैयारी कर रहे हैं आने वाले चुनावों के बारे में, और हमें ये उम्मीद है कि ये जो व्हीकल्स आज दिए जा रहे हैं इनसे आपके चुनावी कार्यकाल, चुनावी जो कार्यक्रम है उसमें जो अरेंजमेंट्स करी जा रही हैं उसमें सहायता मिलेगी। भारत सरकार और भारत कई वर्षों से इलेक्शंस के लिए व्हीकल्स देता रहा है। आज तक करीबन हम 2400 व्हीकल्स दे चुके हैं नेपाल सरकार को, जिसमें से करीब 2000 नेपाली सिक्योरिटी फोर्सेस के लिए हैं और 400 इलेक्शन कमीशन के लिए गए हैं। और हमारी उम्मीद यही रहेगी कि आगे वाले चुनाव सक्सेसफुली होल्ड हो सकेंगे, एफिशिएंटली होंगे, और ये जो हमारे भारत और नेपाल की जो सौहार्दपूर्ण और मैत्रीपूर्ण रिश्ते हैं, आज का व्हीकल हैंडओवर सेरेमनी भी उसी का एक अंग है, उसी को रिफ्लेक्ट करता है। तो अंत में मैं अपनी शुभकामनाएं देना चाहूँगा गवर्नमेंट ऑफ इंडिया और भारत के लोगों की तरफ से गवर्नमेंट ऑफ पीपल ऑफ नेपाल के लिए कि आगे वाले चुनाव सक्सेसफुली हों। और कार्यक्रममा गृह मन्त्रालयका सचिव विनोद प्रकाश सिंह, नेपाल प्रहरीका महानिरीक्षक धीरज प्रताप सिंह र सशस्त्र प्रहरी बल नेपालका महानिरीक्षक राजु आर्या लगायतको सहभागिता थियो। नेकपा एमाले आगामी मंसिर 4 गते हुने प्रतिनिधि सभा र प्रदेश सभा सदस्य निर्वाचनमा राष्ट्रिय हितको रक्षा र सम्वर्धन, स्थायित्व, सुशासन र विकासको प्रवर्धन मुख्य संकल्प बोकेर मतदाता समक्ष जाने भएको छ। अघिल्लो निर्वाचनमा नेपाली जनताले राजनीतिक अस्थायित्व र समृद्धिका लागि मत दिएर मुलुकको सबैभन्दा ठूला पार्टी बनाएको घटनाको स्मरण गर्दै एमाले आगामी निर्वाचनका लागि जारी गरेको घोषणा पत्रमा एक मतले देशको भाग्य कोर्ने भएकाले अमूल्य मत खसाल्नु अघि गम्भीरतापूर्वक विचार गर्न अपील गरेको छ। पार्टी अध्यक्ष केपी शर्मा ओलीले डिजिटल अनावरण गरी जारी भएको घोषणा पत्रमा मुलुकमा न्याय, समानता र समृद्धिका जन आकांक्षा पूरा गर्न एमाले अविचलित निष्ठाका साथ लडिरहने संकल्प गरेको छ। कोभिड महामारीको चुनौती बीच पनि एमाले नेतृत्वको सरकार इतिहासकै सर्वाधिक गतिशील, उपलब्धिपूर्ण र सफल रहेको दावी गर्दै छोटो अवधिमै संविधानको सफल कार्यान्वयन गरेको विषय घोषणा पत्रमा समेटेको छ। प्रदेश र स्थानीय सरकार गतिशील बनेको, संविधान निर्माण भएको 3 वर्ष र निर्वाचनको पहिलो वर्षभित्र संघीयताको सफल कार्यान्वयनको उदाहरण विश्वमै नौलो भएको, संविधान प्रति असन्तुष्ट दल समेत सरकारमा सहभागी हुनु, संविधानको कार्यान्वयनमा सहमत बन्नु र संविधानको सर्वस्वीकार्यता स्थापित हुनुलाई त्यस अवधिको उल्लेख्य उपलब्धिका रूपमा घोषणा पत्रमा चित्रण गरिएको छ। बनाउनु पर्थ्यो। घोषणा पत्र हामीले संयुक्त रूपमा जारी गरेका थियौं। संयुक्त घोषणा पत्र भनेको हामी यस घोषणा पत्रलाई कार्यान्वयन गर्छौं भनेर। तर मंसिर 21 गते अन्तिम चुनाव भयो र त्यसपछि सरकार बन्न नदिने षड्यन्त्र यति गम्भीर ढंगले सुरुदेखि चल्यो। चुनाव एमालेसँग मिलेर लड्ने, तर भित्रभित्रै अर्कै षड्यन्त्र गरेर अरूसँग मिलेर सरकार बनाउन खोज्ने प्रयास स्वरूप फागुन 3 गतेसम्म सरकार बन्न दिएन। अर्को
बहादुर भवन अथवा निर्वाचन आयोगको कार्यालयबाट राष्ट्रपति भवन महाराजगञ्ज पैदल हिँड्दा 10 देखि 15 मिनट लाग्ला। त्यतिमा निर्वाचनको परिणाम निर्वाचन आयोगबाट राष्ट्रपति कार्यालयमा आइपुग्न 2.5 महिना जति लाग्यो। निर्वाचन आयोगले परिणाम नै पठाएन, विभिन्न हत्तो थापेर। यो एउटा पक्ष चाहिँ म स्पष्ट गर्न चाहन्छु, नेकपा एमालेसँग बहुमत थिएन। अर्को कुरा, त्यो बहुमत हामीले अर्को पार्टीसँग मिलेर एकीकरण गरेर जुन बहुमत पुर्यायौँ त्यो ढालेको नेकपा एमाले होइन, एमाले संस्थागत रूपमा पनि होइन र एमाले अध्यक्षको हिसाबले वा तत्कालीन प्रधानमन्त्रीको हिसाबले मैले पनि होइन। सबैलाई थाहा छ कसले हरदम विकास निर्माणका, जनताका सेवाका कामहरू गर्न हरदम व्यवधान कसले खडा गर्यो त्यो सबैलाई थाहा छ। अर्कोतिर को मुद्दापित गर्ने गरी विकासको एक पाइलो नेपाल चाहिँ साँच्चै एक पाइलो अल्पविकसितबाट विकासशील देशमा उन्नति गर्यो है भन्ने सबै प्यारामिटरहरू हामी पुरा गर्नेछौँ। मङ्सिर 4 एमाले सरकार, त्यो हाम्रो विश्वास हो। किनभने नेपाली जनताले अहिलेसम्म राजनीतिक पार्टीहरूलाई हेरेका छन्, राजनीतिक पार्टीहरूका भिजनहरू देखेका छन्। पिस अफ पेपर मात्रै होइन, सेन्ट्रल ब्याङ्कले जस्तो ग्यारेन्टी गर्छ नोटमा, त्यस्तै यो हरेक पाना मात्रै होइन, यसको हरेक अक्षर नोट जस्तो हो, जसको ग्यारेन्टी नेकपा एमाले छ। कसरी समृद्ध हुन सक्छ? समृद्ध हुनका लागि एउटा मैले भन्दै आएको छु र हाम्रो मान्यता पनि के हो भने हामी पर क्यापिटा इन्कम अथवा जीडीपीलाई नापेर नेपाल यति धनी भयो भन्दैनौँ। कति जनता गरिबीको रेखामुनि छ कि छैन अथवा कोही गरिब छ कि छैन, गरिबी समृद्ध हुन सक्छ र बिना कहिले कहिले राज्यले चाहिँ हस्तक्षेप त गर्नुपर्ने हुन्छ। यदि कसैले अरूका अधिकारमाथि हस्तक्षेप गर्यो, अरूका अधिकार खोज्न खोज्यो भने त्यसमा रोक्नुपर्ने हुन्छ। होइन भने मानिसले स्वतन्त्र भएर निर्भय भएर आफ्ना अधिकार मानव भएको नाताले र त्यसमा संविधानले व्यवस्था गरिदिएको छ, कतिपय कुराहरू कानुनले व्यवस्था राख्ने, रहँ लाग्ने वातावरण बनाउन, उहाँहरूलाई पनि देशैभित्र राख्ने र देशको विकासका निम्ति काम लगाउन, त्यसमा सहभागी गराउन छौँ। आदि कष्टहरू भोगेर आएका हुनाले पनि हामीलाई विशेष माया छ। किनभने यो स्थितिमा लोकतन्त्रलाई ल्याइ पुर्याउन यत्तिकै होइन, अरूले ल्याइदिएको लोकतन्त्रमा मजाक जसरी सञ्चार माध्यममा आउने काम हामीले गरेको होइन, देश बनाउने सङ्कल्पका निम्ति हामी प्रयास गरिरहेका छौँ। घोषणा पत्रमा नयाँ नक्सा प्रकाशनमा ल्याएको अतिक्रमित भूमि फिर्ताका लागि कूटनीतिक संवाद सुरु गरेको नेपालले बाह्य सम्बन्ध विस्तार र सुदृढीकरणमा गुणात्मक विकास गरेको घटना स्मरण गरिएको छ। एमालेले राष्ट्रिय स्वाधीनता र स्वाभिमानको अभिवृद्धि गर्न जरुरी रहेको उल्लेख गरेको छ। एमाले नेतृत्वकालमा भूकम्पपछिको पुनः निर्माणमा अन्तर्राष्ट्रिय जगतले समेत प्रशंसा गरेको उदाहरणीय सफलताका रूपमा रहेको सरकार निर्माणपछि लगातार 7% भन्दा माथिको आर्थिक वृद्धि गरेको, बाह्य लगानीमा ठूलो परिमाणमा वृद्धि भएको घोषणा पत्रमा दाबी गरिएको छ। नेपाल कम्युनिस्ट पार्टीका प्रवक्ता खड्ग बहादुर विश्वकर्मा प्रकाण्डले प्रतिनिधि सभा र प्रदेश सभाको निर्वाचनलाई नौटङ्कीको संज्ञा दिनुभएको छ। मंगलबार पार्टीको नवौं महाधिवेशनको निर्णय सार्वजनिक गर्न आयोजित पत्रकार सम्मेलनमा बोल्दै प्रवक्ता विश्वकर्माले मङ्सिर 4 गते हुने प्रतिनिधि सभा र प्रदेश सभाको निर्वाचनलाई नौटङ्कीको संज्ञा दिनुभएको हो। उहाँले 5 वर्ष भ्रष्टाचार र राष्ट्रघात गरेर सर्वाङ्ग भएकाहरूलाई
सुनपानी छर्नका लागि निर्वाचन हुन लागेको बताउनुभयो। निर्वाचनमा जितेर आउनेले अहिलेको भन्दा डरलाग्दो जनविरोधी र राष्ट्र विरोधी हरकत गर्ने उहाँले बताउनुभयो। उहाँले आफ्नो पार्टीले निर्वाचनलाई खारेज गर्ने नीति लिएको भन्दै भ्रष्टाचार गर्ने तर लोकतन्त्रवादी हुँ भन्दै जनताको मत माग्न जाने नेताहरूलाई गाउँ गाउँबाट लखेट्ने बताउनुभयो। प्रवक्ता विश्वकर्माले दलहरूले घोषणा पत्रमा नेताहरूको सम्पत्तिको छानबिन गर्ने कुरा राखेको उल्लेख गर्दै दूधको साँची बिरालो भएको टिप्पणी गर्नुभयो। सबैभन्दा बढी भ्रष्टले सम्पत्ति छानबिन गर्ने कुरा गर्नु जनतालाई मूर्ख बनाउनु भएको उहाँको भनाइ छ। तथा सरकारद्वारा आयोजित मङ्सिर 4 गतेको संग्रह प्रदेश सभा सदस्यको निर्वाचनलाई सशक्त प्रकारले खारेज गर्ने निर्णय गर्यो। खारेज अभियान प्रभावकारी बनाउन देशव्यापी रूपले चुनावको भण्डाफोर, वालिङ, पर्चा वितरण, जुलुस सभाहरूको व्यापक रूपले आयोजना गर्ने साथै जनतालाई लुटेराहरूको चुनावमा भाग नलिन अपील गर्ने निर्णय लिएको छ। प्रचारात्मक कार्यक्रममा राज्यले दमन गरेमा उचित प्रतिरोध गर्ने पनि निर्णय गरिएको छ। मुख्य सञ्चालन गर्ने निर्णय लिएको छ। सहमति कार्यान्वयनकै निम्ति यो सङ्घर्ष हो भन्दा पनि हुन्छ अहिलेको सङ्घर्ष। एक दोस्रो कुरा के छ भन्नुहुन्छ भने हाम्रा विरुद्ध जुन षड्यन्त्र भयो, हाम्रा विरुद्ध भनेको नेपाली जनताको मुद्दाका विरुद्ध र यो राष्ट्रको मुद्दाका विरुद्ध जुन षड्यन्त्र भयो त्यो षड्यन्त्रका विरुद्ध शान्तिपूर्ण सङ्घर्ष हो भनेर बुझ्दा पनि हुन्छ। अर्को तेस्रो कुरा के छ भन्दाखेरि मैले अघि भने आज बिहान मात्रै प्रधानमन्त्रीसँग मेरो कुरा भएको छ र हामीले भने तपाईहरूले यो बिचमा अस्ति चाहिँ क्याबिनेटले दुई पार्टीको बिचमा सहमति भएर क्याबिनेटले समेत डिसिजन गरिसकेका विषयलाई तपाईँले कहाँ पुर्याउनु भयो भन्ने मेरो आज जिज्ञासा थियो। त्यस्तो प्रशासनिक काम त अगाडि बढेकै देखियो, तर जहाँसम्म कतिपय कानुनी चाहिँ तपाईँको जटिलताको कुरा जो छ त्यो कुराको बारेमा आज फेरि के भएको छ भन्नुहुन्छ भने म जसरी पनि यसलाई लागू गर्छु भन्ने प्रतिबद्धता फेरि उहाँले भन्दाखेरि यो लोकतन्त्रको नाममा, गणतन्त्रको नाममा राजनैतिक दृष्टिले अराजकता र आतंक मचाउने तत्त्वहरूलाई साइजमा ल्याउनको निम्ति शान्तिपूर्ण चाहिँ तपाईँको सङ्घर्ष हो भनेर बुझ्दा सही हुन्छ। तर हामीले के चाह छैनौँ भन्दा जस्तै मानव जनसङ्घर्ष हामीले भन्यौँ कि तपाईँले अहिले भन्नुहुन्छ जो तत्त्वले देश र जनतालाई बर्बादीको चाहिँ तपाईँको दिशातिर लगेका छन् उनीहरू फेरि सबभन्दा बढी डेमोक्रेट र लिडर भएर जनताको बीचमा भाषण छाड्दा जनता निरीह भएर, जनता ह्युमिलेटेड भएर बस्न दिने कि नदिने भन्ने क्वेसन छ। त्यस कारणले हामीले के भन्यौँ भन्दाखेरि जनताले त्यसको प्रतिवाद गर्ने जनताको अधिकार हो। उहाँले पार्टीका केन्द्रदेखि गाउँ कमिटीसम्मका नेताले हरेक महिनामा एक पटक भौतिक श्रम गर्ने र उक्त श्रमबाट प्राप्त रकम केन्द्रमा पठाउनु पर्नेले नीति पार्टीको रहेको उल्लेख गर्नुभयो। त्यस्तै शहीद तथा बेपत्ता परिवारका सेवाका लागि 5 लाखको केन्द्रीय कोष खडा गरिने पनि जानकारी दिनुभयो। प्रवक्ता प्रकाण्डले पार्टीका नेता कार्यकर्ताले परम्परादेखि चल्दै आएका पुराना जातिहरूको अन्त्य गरी नयाँ मानव जातिको निर्माण गर्न साम्यवादी जाति निर्माण गर्ने र हरेकले नामका पछाडि सी लेख्ने निर्णय भएको पनि बताउनुभयो। आगामी मङ्सिर 4 गते हुने प्रतिनिधि सभा र प्रदेश सभा सदस्यका निर्वाचनका लागि सबै जिल्लामा पहिलो चरणको निर्वाचन सामग्री ढुवानी भएको छ। यी मध्ये डोल्पा, मुगु, जुम्ला, हुम्ला, बाजुरा, गोर्खा, मनाङ र सिन्धुली जिल्लालाई आवश्यक पर्ने सम्पूर्ण सामग्री ढुवानी भइसकेको छ भने बाँकी जिल्लामा थप सामग्री दोस्रो चरणमा लगिने कार्यक्रम रहेको निर्वाचन आयोगका सहप्रवक्ता सूर्य प्रसाद आर्यले जानकारी दिनुभयो। हालसम्म आयोगले 93 ट्रक सम्मान ढुवानी गरिसकेको छ। दोस्रो चरणमा धेरै जनसङ्ख्या र निर्वाचन क्षेत्र भएका तराईका जिल्लामा सामग्री ढुवानी गर्ने भएको छ। निर्वाचनका लागि पहिलो हुने निर्वाचित प्रणाली अन्तर्गत 7 जिल्लाको मात्र मतपत्र छपाई हुन बाँकी छ। समानुपातिक निर्वाचन प्रणाली तर्फको सबै मतपत्र छपाई सम्पन्न भएर 75 जिल्लामा ढुवानी समेत भइसकेको छ। पहिलो हुने निर्वाचित हुने निर्वाचन प्रणाली अन्तर्गत अब काठमाडौँ, ललितपुर, भक्तपुर, बारा, धनुषा, सर्लाही र रौतहट जिल्लाको मतपत्र मात्र छपाई हुन बाँकी रहेको छ।
यो जिल्लामा करिब 84 लाख मतपत्र आवश्यक पर्नेछ। आयोगले हालसम्म समानुपातिक निर्वाचन प्रणालीका लागि करिब 4 करोड तथा पहिलो हुने निर्वाचित हुने प्रणालीका लागि 3 करोड 14,56,500 मतपत्र छपाई गरिसकेको छ। गुल्मी, अर्घाखाँची, पाल्पा, रूपन्देही, कपिलवस्तु, प्युठान, रोल्पा, दाङ, सल्यान, रुकुम पश्चिम तथा रुकुम पूर्वका मतपत्र ढुवानी समेत भइसकेको छ। अब आर्थिक समाचार। विश्व बजारमा गहुँ र मकैको भाव बढेको छ। रुसले युक्रेनसँग भएको महत्त्वपूर्ण अन्न निर्यात सम्झौताबाट हात झिकेपछि विश्व कमोडिटी बजारमा गहुँ र मकै महँगिएको हो। यो सम्झौताले दुई देशबीच युद्ध जारी रहँदा कृष्ण सागर भएर अन्न निर्यातको लागि बाटो खुलेको थियो। शिकागो बोर्ड अफ ट्रेडमा गहुँको फ्युचर सोमबार 5.5% बढेर प्रति सेल $8.74 पुगेको थियो। मकैको फ्युचर्स पनि प्रति सेल 2.3% बढेर $6.96 उक्लिएको थियो। विश्वको गहुँ निर्यात बजारमा युक्रेन र रुसको हिस्सा झण्डै 1/3 रहेको बताइन्छ। यी दुई देश जौ, मकै, तोरीको तेल र सूर्यमुखी तेल पनि शीर्ष 3 निर्यातकर्तामा पर्दछन्। युक्रेनले सेभास्तोपोल शहरमा ड्रोनबाट आक्रमण गरेपछि रुसले शनिबार सम्झौता अनिश्चित समयका लागि स्थगित गरिएको थियो। युक्रेनले भने रुसलाई ब्ल्याकमेल गरेको अनि कल्पित आतंकवादी आक्रमण सृजना गरेको आरोप लगाएको छ। गरिब देशहरूले यसअघि नै चरम भोकमरी भोगिरहेका छन्। सम्झौताबाट रुसको बहिर्गमन गरिब देशका लागि प्रलयकारी हुन सक्ने मानवीय सहायता संगठन इन्टरनेशनल रेस्क्यू कमिटीले चेतावनी दिएको छ। जुलाईमा संयुक्त राष्ट्र संघ र टर्कीको तत्परतामा युक्रेनमा थुप्रिएका अन्न सुरक्षित तवरले निर्यात कृष्ण सागर भएर निर्यात गर्न सहमति भएको थियो। यसले विश्व बजारमा आकाशिएको अन्नको मूल्य कम गर्न निकै सघाएको थियो। अमेरिकाले गहुँको निर्यात केही बढाउन सक्ने भए पनि यसले युक्रेनी आपूर्तिको भरपाई गर्न सक्दैन। यस्तो अवस्थामा विश्वभर गहुँ र मकैको भाव बढ्ने आलेन बताउँछन्। यो वर्ष 34 करोड 50 लाख मानिसहरूले चरम खाद्य असुरक्षाको सामना गर्न आईआरसीले बताएको छ। रुसले हात झिकेको भए पनि अहिलेसम्म बन्दरगाहमा अड्किएर बसेका 200 भन्दा धेरै अन्न बोकेका जहाजलाई पठाउने प्रयास भइरहेको छ। सोमबार कृष्ण सागर तर्फको युक्रेनी बन्दरगाहबाट 12वटा जहाज हिँडेका थिए। यी जहाजमा अफ्रिका, एसिया र युरोप तर्फ जाने 3,54,500 टन अन्न छन्। संयुक्त राष्ट्र संघले युक्रेन र टर्कीसँग थप 16वटा जहाज कृष्ण सागर भएर पठाउने तयारी गरिरहेको छ। यसबारे रुसलाई पनि सूचित गरिएको छ। रुसले हात झिकेको भए पनि यो पहललाई बिउत्याउने कोसिस भइरहेको भए पनि यो प्रयास लामो समय चल्ने सम्भावना कम छ। अब अन्तर्राष्ट्रिय समाचार। भारतको गुजरातमा एउटा झोलुङ्गे पुल खसेको घटनामा 9 जनालाई पक्राउ गरिएको छ। घटनापछि प्रहरीले पुल सञ्चालन गर्ने ठेकेदार, मेनेजर, टिकट विक्रेता र सुरक्षा गार्ड समेत गरी 9 जनालाई पक्राउ गरी अनुसन्धान सुरु गरेको भारतीय सञ्चार माध्यमले जनाएका छन्। मोरबी नगरपालिकाको स्वामित्वमा रहेको पुल औद्योगिक घटना अर्बा ग्रुपले सञ्चालन गरिरहेको थियो। यसै झोलुङ्गे पुल खस्दा कम्तीमा 141 जनाको ज्यान गएको छ। मोरबी शहरमा रहेको पुल खस्दा झण्डै 400 जना मानिस मच्छु नदीमा खसेका र तीमध्ये 141 जनाको ज्यान गएको बीबीसीले जनाएको छ। 177 जनाको उद्धार गरिएको छ। हराएकाहरूको खोजी भइरहेको छ। 230 मिटर लामो पुल 19औं शताब्दीमा भारतमा बेलायतले शासन गर्दा निर्माण भएको थियो। मर्मतपछि पुल पुनः प्रयोगमा ल्याइएका केही दिनमा यो घटना भएको हो। पुलमा मानिसहरू टिकट काटेर गएका हुन्। पुल त्यस क्षेत्रको एउटा प्रख्यात पर्यटकीय केन्द्र हो।
रुसको क्षेप्यास्त्र आक्रमणपछि युक्रेनको राजधानी किभमा खानेपानी सङ्कट चुलिएको छ। पानी वितरण प्रणाली ध्वस्त भएपछि राजधानीका अधिकांश मानिस पानीको लाइनमा बस्नु परेको अधिकारीहरूले जनाएका छन्। किभका मेयरले राजधानीका 40% जनसङ्ख्याको पानी प्रणाली ध्वस्त भएको बताएका छन्। तर उपभोक्ताले भने 80% सम्म घरमा पानी आउन बन्द भएको बताएका छन्। ऊर्जा प्रणालीमा भएको क्षेप्यास्त्र आक्रमणबाट राजधानी किभका 2,70,000 घरमा विद्युतीय सेवा समेत अवरुद्ध भएको छ। देशभर भएको आक्रमणमा 13 जना घाइते भएको जनाइएको छ। रुसले युक्रेनको सैन्य नियन्त्रण र ऊर्जा प्रणाली लक्षित आक्रमण थालिएको र त्यसमा सफल भएको बताएको छ। युक्रेनी सैनिकले रुसले हिजो मात्र 45 देखि 55 वटा शक्तिशाली क्षेप्यास्त्र प्रहार गरेको जनाएको छ। करिब 10 महिनादेखि युक्रेनमाथि आक्रमण गरिरहेको रुसले पछिल्लो समय ऊर्जा, खानेपानी लगायत अत्यावश्यकीय क्षेत्रलाई निशाना बनाइरहेको छ। उत्तर कोरियाले अमेरिकालाई दक्षिण कोरियासँगको संयुक्त सैन्य अभ्यास बन्द नगरे कडा जवाफ दिने चेतावनी दिएको छ। आज मंगलबारदेखि सुरु भएको अमेरिका र दक्षिण कोरियाको 5 दिने संयुक्त हवाई सैन्य अभ्यासप्रति आपत्ति जनाउँदै उत्तर कोरियाले कडा जवाफ दिने चेतावनी दिएको बीबीसीले जनाएको छ। यदि अमेरिकाले लगातार गम्भीर सैन्य उत्तेजना जारी राख्यो भने उत्तर कोरियाले थप शक्तिशाली आणविक परीक्षणहरू गर्नेछ। उत्तर कोरियाको विदेश मन्त्रालयले एक विज्ञप्तिमा भनेको छ, अमेरिका र दक्षिण कोरियाले युद्ध अभ्यासहरू बन्द नगरेमा सबै नतिजाको जिम्मेवारी उनीहरूले नै लिनुपर्ने उत्तर कोरियाको चेतावनी छ। दुई देशले सैन्य अभ्यास गर्ने योजना बनाएदेखि नै उत्तर कोरियाले पनि क्षेप्यास्त्र परीक्षण गरिरहेको छ। यस्तै 2017 पछि उसले पहिलो आणविक हतियार परीक्षणको तयारी गरिरहेको खुफिया एजेन्सीले दाबी गरेका छन्। अक्टोबरको सुरुमा अमेरिकाले आफ्नो आणविक शक्ति सञ्चालित अमेरिकी युद्ध विमान वाहक रोनाल्ड रेगनलाई कोरियाली प्रायद्वीप नजिक तैनाथ गरेपछि तनाव बढ्दै गएको छ। अब खेल समाचार। प्रधानमन्त्रीका पुरुष एक दिवसीय क्रिकेटमा सशस्त्र प्रहरीको एपीएफ क्लबले लगातार दोस्रो जित निकालेको छ। आज मंगलबार मूलपानी क्रिकेट मैदानमा एपीएफले सुदूरपश्चिम प्रदेशलाई 10 विकेटले हरायो। सुदूरपश्चिमले दिएको 68 रनको लक्ष्य एपीएफले 11 ओभर र 2 बलमा कुनै पनि विकेट नगुम्याई भेटायो। उसका लागि आसिफ शेखले 42 र प्रदीप एरीले 25 रन बनाए। यसअघि पहिले ब्याटिङ गरेको सुदूरपश्चिमका लागि राजु रिजालले 24 रन बनाउनु बाहेक अरूले दोहोरो अङ्कमा रन जोड्न सकेन। एपीएफका भुवन कार्कीले 4 तथा कमल एरी र मौसम ढकालले 2-2 विकेट लिए। एपीएफ 4 अंक सहित समूह ए को शीर्ष स्थानमा छ भने सुदूरपश्चिम अंकविहीन हुँदै पुछारमा छ। नेपालले संयुक्त अरब इमिरेट्स यूएई सँग 3 खेलको एक दिवसीय अन्तर्राष्ट्रिय क्रिकेट श्रृङ्खला खेल्ने भएको छ। सबै खेल त्रिवी क्रिकेट मैदान कीर्तिपुरमा हुने नेपाल क्रिकेट संघले विज्ञप्ति निकालेर जानकारी दिएको छ। नेपाल र यूएई बीचको पहिलो एक दिवसीय नोभेम्बर 14 मा हुने तालिका छ। यसै दोस्रो खेल नोभेम्बर 16 मा र तेस्रो तथा अन्तिम खेल नोभेम्बर 18 मा हुने क्यानले जनाएको छ। सबै खेल बिहान 9 बजेपछि सुरु हुनेछ। हस्त आजको समाचार यति नै। हेर्दै रहनुहोला टाइम्स टेलिभिजन। आज्ञा दिनुहोस्। नमस्कार।